नमस्कार। बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। भगवान बुद्धको पञ्चशील पालना गर्न नसक्दा मानिस अकुशल कर्म गरी जेलमा बन्दी हुन बाध्य। जेलमा रहेका बन्दीहरूलाई बुद्ध शिक्षा मार्फत आचरण सुधारको प्रयास गरिँदै। बुद्ध शिक्षा वैज्ञानिक र जीवन उपयोगी भएको पुष्टि हुँदै। बुद्ध शिक्षाको विस्तारबाट नै समाजमा व्याप्त विसङ्गति हटाउन सकिने बौद्ध विद्वानहरूको भनाइ। बोधिसत्व विहारद्वारा विद्यार्थीहरूलाई स्कुल ब्याग र अशक्त परिवारलाई झोल वितरण। सहयोगप्रति लुम्बिनी सांस्कृतिक नगरपालिकाद्वारा धन्यवाद प्रकट। रामेछापको सुनापति गाउँपालिकामा बुद्ध मूर्ति निर्माणमा स्थानीयको सक्रियता। पर्यटक प्रवर्धन गर्ने उद्देश्यले स्थानीयद्वारा 10 लाख लागतमा 16 फिट अग्लो बुद्ध मूर्ति निर्माण। र भारतमा बिहार तथा गुम्बाहरूको संरक्षणमा स्थानीयको सक्रियता बढ्दै। बाह्य पर्यटक आकर्षित गर्न बौद्ध सम्पदा संरक्षण गर्ने भारत सरकारको रणनीति। अब समाचार विस्तारमा। अकुशल कर्महरूको कारण कतिपय मानिसहरू जेलमा बन्दी जीवन जिउन बाध्य छन्। जेलमा बन्दी जीवन बिताइरहेका उनीहरूको आचरणलाई कसरी सुधार्ने र कसरी कुशल व्यक्ति बनाउने भन्ने चुनौती अहिले सरकारलाई छ। फेरि अपराध कर्ममा नफर्किने बनाउन उनीहरूलाई अनेक कानुनी परामर्शदेखि सजायसम्म दिएको पाइन्छ। सजायको साटो भगवान बुद्धको शिक्षाबाट पनि उनीहरूलाई सुधार गर्न सकिन्छ भन्ने कसैलाई मात्र थाहा छ। राजधानीको काठमाडौँ जेलमा वर्षौंदेखि बन्दी जीवन बिताउँदै आइरहेकालाई केही वर्षदेखि कैदी बन्दीहरूलाई बुद्ध शिक्षा र ध्यान मार्फत आचरण सुधारको प्रयास भएको देखिन्छ। एक रिपोर्ट। भगवान बुद्धले समस्त जगत सत्व प्राणीहरूको कल्याणको लागि देशना गर्नुभएको आर्य अष्टाङ्गिक मार्गले देखाएका सम्यक आचरण अपनाउन सकेमा जीवनमा सुख, शान्ति र आनन्द प्राप्त गर्न सकिने विश्वास गरिन्छ। यही विश्वासका साथ अचेल दिनदिनै भगवान बुद्धको दर्शनप्रति विश्वव्यापी आकर्षण बढ्दो छ। यति हुँदाहुँदै पनि लोभ, लालच जस्ता दोषहरूका कारण सिर्जित कुशल अकुशल कर्महरूले गर्दा मानिस कहिलेकाहीँ भवचक्रमा अल्झिन पुग्छन्। जान अनजानमा मानिसबाट हुने अकुशल कर्मको दोषले घर र समाजबाट अलगिएर कैदी बन्दीको रूपमा कारागारको उच्च सुरक्षा घेराभित्र बस्नु पर्नेसम्म बनाउँछ। यसरी जान अनजानमा अपराधको कसुर ठहरिएका सयौं व्यक्ति वर्षेनी जेलमा बन्दी जीवन बिताइरहेका छन्। कारागार बन्दी गृह मात्र नभएर सुधार गृह पनि हो भनिन्छ। कारागारमा बन्दीको रूपमा रहेका तिनै व्यक्तिहरूलाई बुद्ध शिक्षाको माध्यमबाट आचरणमा सुधार ल्याउने प्रयास पनि हुँदै आएको छ। बौद्ध शिक्षा तथा सामाजिक विकास केन्द्रले काठमाडौँ केन्द्रीय कारागार, भद्र बन्दी गृह र महिला बन्दी गृहमा विगत केही वर्षदेखि यस्तो प्रयास गर्दै आएको छ। यही प्रयास स्वरूप शनिबार बिहान केन्द्रीय कारागार, भद्र बन्दी गृह र महिला कारागारमा बौद्ध प्रवचन कार्यक्रम सम्पन्न भएको छ। विभिन्न भन्ते, गुरुमा एवं सहयोगीहरू जेलभित्र कैदी बन्दीहरूलाई बुद्ध शिक्षा दिइएको छ। जेलको सुरक्षा नियम अनुसार हामीले त्यो दृश्यलाई क्यामेरामा कैद गर्न पाएनौं। कार्यक्रमपछि बोधी टेलिभिजनसँग कारागार परिसरमा कुरा गर्दै श्रद्धेय अर्य न्यानी डकिला गुरुमाले यस्तो कार्यक्रममा आएर बुद्ध शिक्षा बाँड्न पाउँदा आफूलाई पुण्यको अनुभव भएको बताउनुभयो। मानव समुदायप्रति चाहिँ यसरी बुद्धको अमृत वचनहरू आफूले जाने कुराहरू सेयर गर्न पाउँदा एकदमै खुसी छु। एकदमै चाहिँ मनमा चाहिँ एकदम हर्ष फिल भएको छु। र जुन यो सबै कार्यको लागि आयोजना मिलाइदिनु हुने चाहिँ हाम्रो बौद्ध शिक्षा तथा सामाजिक विकास केन्द्र नेपाल र विशेष गरी हाम्रो विजय तुलाधर दाई र अर्को हाम्रो अरू दाईहरू हुनुहुन्छ। उहाँ सम्पूर्ण दाईहरूलाई चाहिँ धेरै धेरै आभारी र कृतज्ञता व्यक्त गर्न चाहन्छु। र पछिका दिनहरू पनि यो कार्य चाहिँ यस्तै ठाउँहरूको लागि हामीलाई धेरै यो बुद्ध शिक्षाको आवश्यक छ। कार्यक्रम सञ्चालन गर्न सहयोग गर्दै आउनुभएका आनन्द भुवन विहार स्वयम्भूका व्यवस्थापक विद्यासागरले यस्तो कार्यक्रम आयोजना गरेकोमा आयोजक संस्था र जेल प्रशासनलाई धन्यवाद दिनुभयो। बौद्ध शिक्षा तथा सामाजिक विकास केन्द्रका संयोजक विजय रत्न तुलाधर तथा संयोजिका रोशना तुलाधरले जुन
तर पन्थीय गुरुमाहरूका साथै लामा गुरुहरूलाई यहाँ बोलाएर जुन धर्म देशनाको कार्यक्रम सुरु गर्नुभएको छ त्यसले यहाँ बस्नुभएकाहरूलाई मनमा शीतलता प्रदान गरेको मैले अनुभव गरेको छु। केन्द्रीय कारागारमा प्रवचन गरेर आउनुभएका श्रद्धेय विमलो स्थवीरले व्यावहारिक नैतिक ज्ञान सुनाइरहँदा बन्दीहरूबाट राम्रो प्रतिक्रिया पाएको बताउनुभयो। उहाँहरूको जीवनलाई उहाँहरूको कर्म पहिला कस्तो गरेर आए के गरेर आए त्यो आफ्नै ठाउँमा होला, तर यहाँबाट उहाँहरूले भगवान बुद्धले दिनुभएको शिक्षा अनुसार जीवनलाई जिउने पद्धतिलाई सिकोस् र यहाँबाट उहाँहरूको जुन अवधि सकिसकेपछि एउटा परिवारको लागि, एउटा व्यक्तिको लागि, एउटा समाजको लागि, एउटा राष्ट्रको लागि नै एउटा योगदान दिन सक्ने एउटा नागरिक बन्न सकोस् भन्ने उद्देश्यले नै हामी चाहिँ यसरी धर्म प्रवचन भनौँ या चाहिँ भगवान बुद्धको शिक्षालाई चाहिँ यो प्रचार प्रसारको हिसाबले यहाँ देशना गर्न आएको हो। वास्तवमा बौद्ध शिक्षा तथा सामाजिक विकास केन्द्रको आयोजनामा कैदी बन्दीहरूलाई बौद्ध गुरुहरूद्वारा बुद्ध शिक्षा दिइएको हो। कैदी बन्दीलाई जीवन उपयोगी नैतिक शिक्षा तथा ध्यानका अभ्यास मार्फत जीवन सुधारको व्यावहारिक ज्ञान सिकाउने प्रयास विगतदेखि नै हुँदै आएको आयोजक संस्थाका महासचिव विजय रत्न तुलाधर बताउनुहुन्छ। पर्याप्त शिक्षा चाहिँ वास्तवमा हो, पक्कै पनि मैले पनि मेरो सोचभन्दा बाहिरको होइन। यो परिचय शिक्षालाई चाहिँ अब मेरो विचारमा अब हामी 74 सालदेखि यहाँ प्रवचनका भित्र आयौँ, त्यसैले हाम्रो नियमित चाहिँ प्रवेश चाहिँ छ। त्यसैले चाहिँ यो परिचय शिक्षाले अबका आउना दिनमा चाहिँ यहाँ चाहिँ बिस्तारै अब किन स्कुल छ तपाईँले भन्नुहुन्छ हो, पक्कै पनि सबै ती ठाउँमा स्कुल छन् अनि अध्ययनशील विद्यार्थीहरू पनि छन्। यहाँ अब +2 सम्म चाहिँ अध्ययन पनि हुन्छ। उहाँले चाहिँ मेरो एउटा चाहिँ करिकुलम एउटा चाहिँ यो सब्जेक्टको रूपमा चाहिँ यसलाई लाने मेरो पनि सोच छ। भविष्यमा मेरोमा निकट भविष्यमा यसलाई चाहिँ हामी चाहिँ लान्छौँ भन्ने चाहिँ मेरो इच्छा छ र यो हुन्छ पनि। जान अनजान र लोभ लालचले कहिलेकाहीँ मानिसहरू कुकर्ममा परेर जेल जीवन बिताउन बाध्य हुनु परेको घटना दिनदिनै देखिन्छ। अपराध ठहर भई जेलमा बन्दी जीवन बिताइरहेका उनीहरूसम्म बुद्ध शिक्षा पुर्याउने प्रयास गरिनु सराहनीय कदम हो। बुद्धको नैतिक शिक्षा मार्फत आचरणमा सुधार ल्याउने यस्ता कार्यक्रम देशका अन्य जेलहरूमा पनि पुर्याउन सकेमा यसले समाज सुधारमा राम्रो नतिजा दिनेमा कुनै दुई मत छैन। क्यामेरा र रिपोर्टिङमा हरिकुमार लोहनीको साथमा न्युज डेस्क बोधी टेलिभिजन। समाज र विश्वलाई शान्त बनाउन भगवान बुद्धको उपदेश पालना गरेमा सम्भव देखिन्छ। बुद्ध शिक्षालाई विस्तार गर्न नसक्दा मानिसमा कुविचार कुभावना आएर जेलमा बास लिनसम्म पुग्दछन्। समाजमा व्याप्त विकृतिलाई बुद्ध शिक्षा मार्फत सचेतना नियन्त्रण गर्न सकिने बौद्ध विद्वानहरू बताउँछन्। एक रिपोर्ट। जब मानिसको मनमा कुविचार कुभावना लोभ र ईर्ष्याले आश्रम पाउँछ तब मानिस दुराचार शोषण भ्रष्टाचार हिंसा र अशान्तको मार्गमा हिँड्न थाल्छ। यस्तो मानिसले आफूलाई त बिगार्छ नै, उसले घर समाज र राष्ट्रलाई पनि असर पुर्याउँछ। तसर्थ मानिस भएर जन्मिएपछि ज्ञान मार्गलाई आत्मसात गर्नुपर्छ। बुद्धम शरणम गच्छामीले दिएको शिक्षा पनि यही नै हो। बुद्धको शिक्षा हिंसा रहित हो र हिंसा नगर्नु भन्ने बुद्धको शिक्षा हो। यदि बुद्ध शिक्षालाई जननमा पुर्याउन सक्ने हो भने मानिसको मनमा कुविचार र कुभावना आउँदैन। समाजलाई शान्त बनाउन सानैदेखि बालबालिकालाई पर्याप्त शिक्षा दिने हो भने हिंसाको कारण हुने दुर्घटना कम हुनेमा कुनै विवाद छैन। त्यसकारण बौद्ध विद्वानहरू अहिले भन्ने गर्छन् बुद्ध शिक्षाको कमीले गाउँ घर र समाजमा अशान्त बढिरहेको छ। बुद्ध शिक्षा बढाउन सके यस्ता अशान्त आफै हट्ने बौद्ध विद्वान मदन रत्न मानन्दर बताउनुहुन्छ। बुद्ध जुन हाम्रो नेपालमा जन्मनु भयो होइन, उहाँले जुन शिक्षा दिनुभयो उहाँको शिक्षा भनेको सम्पूर्ण मानिस मात्र होइन सम्पूर्ण प्राणीको लागि दिनुभएको शिक्षा हो। बुद्ध जन्मिएको देश नेपालमा बुद्धको शिक्षाको त्यति प्रचार प्रसार भइरहेको छैन र त्यसै कारणले यो देशमा डामाडोल भाँड भैलो पनि मचिरहेको छ। यदि बुद्ध शिक्षालाई सबैले राम्रोसँग चिन्तन मनन गरेर कमसे कम पनि पञ्चशील एउटा मात्रै पालन गरेको भए पनि यो
डामाडोल यो पहाड भैलोहरू धेरै कम हुन्थ्यो। नेपाल बहुजाति, बहुभाषी, बहुसंस्कृतिको एउटा सुन्दर फुलबारी हो। यसमाथि भगवान बुद्धको जन्मस्थल नेपाल। नेपालमा बुद्ध शिक्षाको व्यापक विस्तार भएको हुनुपर्ने हो, तर हुन सकेको छैन। बुद्धको शिक्षा, ध्यान, भावना, संस्कृति जस्तो बुद्धसँग सम्बन्धित कुरा सम्पूर्ण नेपालीले जान्नुपर्ने अर्को बौद्ध विद्वान प्राध्यापक डाक्टर नरेशमान बज्राचार्य बताउनुहुन्छ। उच्च हिमाल सगरमाथा छ भनेदेखि अर्को यो लुम्बिनी जहाँ बुद्धको जन्म भयो र अर्को एउटा महत्त्वपूर्ण पक्ष हामीले जोड्नै पर्छ। नेपाल यस्तो एउटा देश हो जहाँ बुद्धको जन्मदेखि लिएर आजसम्म बुद्ध धर्म संस्कृतिको निरन्तरता छ। नेपालमा बुद्ध धर्मसँग सम्बन्धित शिक्षा भए, ध्यानका जस्ता कुराहरू भए, अभ्यासका कुराहरू भए, संस्कृतिका कुरा भए, यस्तो विषयमा सम्पूर्ण नेपालीहरूले केही हदसम्म आधारभूत कुराहरू जान्नु जरुरी छ। बुद्ध शिक्षा वैज्ञानिक भएको र जीवनोपयोगी भएको कुरा निर्विवाद नै छ। त्यही पनि नेपालमा बुद्ध शिक्षाको विस्तार देशव्यापी हुन नसक्नु विडम्बना नै मान्नुपर्छ। केन्द्र सरकार र प्रदेश सरकार गरी क्रियाशील 8 सरकार मुलुकमा सञ्चालित छ। 8वटै सरकारले वार्षिक बजेट सार्वजनिक गरे, तर बुद्ध शिक्षाको विस्तारलाई प्राथमिकता नदिनु दुःखद पक्ष देखिन्छ। न्युज डेस्क, बोधी टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बोधिसत्व बिहारले रूपन्देही स्थित श्री अमारी आधारभूत विद्यालयका विद्यार्थीहरूलाई स्कुल ब्याग वितरण गरेको छ। रूपन्देही स्थित लुम्बिनी सांस्कृतिक नगरपालिका 4 मा रहेको सो विद्यालयका विद्यार्थीलाई काठमाडौँको बोधिसत्व बिहारले आइतबार स्कुल ब्याग वितरण गरेको हो। विद्यालयका जेहेन्दार, विपन्न र असहाय छात्र छात्रालाई 80 वटा ब्याग वितरण गरिएको छ। बोधिसत्व बिहारले लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 1 का विपन्न, दलित, एकल महिला र अपङ्गता भएका व्यक्तिहरूलाई पनि 80 वटा झुल वितरण गरेको छ। लुम्बिनी सांस्कृतिक नगर बोधिसत्व बिहारको संयोजनमा देशभरका अन्य विद्यालयका अति विपन्न विद्यार्थीलाई पनि स्कुल ब्याग वितरण गरिने डाक्टर पिया रत्न महर्जन बताउनुहुन्छ। नेपालभरि नै हामी यो कार्यक्रम मार्फत हामीले 1000 स्कुल ब्यागहरू विभिन्न स्कुलमा हामी वितरण गरेका छौँ। बैतडीदेखि लिएर कञ्चनपुरदेखि लिएर धनगढी, कैलाली, महेन्द्रनगरसम्म हामीले यो बाँधेको छौँ। साथसाथै 1500 विभिन्न दुखी गरिबी परिवारलाई पनि हामीले झोलहरू बाँड्ने क्रममा रहेका छौँ। लुम्बिनी सांस्कृतिक नगरपालिकाका उपप्रमुख कल्पना रिजनले आर्थिक विपन्नताको कारणले स्कुल जान नसक्ने विद्यार्थीहरूको मनोबल बढाउन झोला वितरण गरेकोमा बोधिसत्व बिहारलाई धन्यवाद दिनुभएको छ। कारणले विद्यालय जान नसक्ने विद्यार्थी भाइ बहिनीहरू सरकारी विद्यालयमा अध्ययनरत हुने र झोलाको कारणले, किताबको कारणले, कापीको कारणले, ड्रेसको कारणले विद्यालय आउन नसक्ने अवस्था बढी मात्रामा देखिन्छ। जसले गर्दा यहाँहरूले विद्यार्थी भाइ बहिनीहरूको मनोबल बढाउनका लागि विद्यालयप्रति अझ आकर्षण बढाएर विद्यालयमा आउन चासो देखाउने गरी जुन विद्यालयका भाइ बहिनीहरूलाई आर्थिक रूपमा, भौतिक रूपमा सहयोग गर्नुभएको छ ब्याग वितरण गरेर। यसमा विशेषतः विद्यालय परिवार, नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा विद्यालयको पनि प्रगति होस्, भाइ बहिनीहरू अझै विद्यालयप्रति, शिक्षाप्रति अग्रसर भएर आउन सकुन्। काठमाडौँ स्थित बोधिसत्व बिहारले जिल्लाका सरकारी विद्यालयका विपन्न परिवारका विद्यार्थीलाई केन्द्रित गरी स्कुल ब्याग वितरण गरेको हो। यस अघि पनि यसै गरी स्कुल ब्याग वितरण गरेको बिहारले नेपालभर 1000 स्कुलमा ब्याग वितरण गर्ने जनाएको छ। सक्नेले नसक्नेलाई दान दिँदा पुण्य प्राप्ति हुन्छ भन्ने भगवान बुद्धको उपदेशमा उल्लेख भएकाले बिहार तथा गुम्बाहरू मार्फत यस्ता दान र सहयोग कार्यक्रम हुने गर्दछ।
रामेछाप सुनापति गाउँपालिकामा स्थानीयको सक्रियतामा बुद्धको मूर्ति निर्माण कार्य सम्पन्न भएको छ। सुनापाती गाउँका स्थानीयको सक्रियतामा करिब 10 लाखको लागतमा बुद्ध मूर्ति निर्माण भएको हो। चन्दा सङ्कलन र श्रमदान गरेर स्थानीयवासीले 16 फिट उचाइको बुद्धको मूर्ति निर्माण गरेका छन्। बुद्ध धर्मको प्रवर्धन गर्ने र आन्तरिक पर्यटन भित्र्याउने उद्देश्यको साथ बुद्ध मूर्ति निर्माण गरिएको स्थानीयवासी बताउँछन्। मूर्तिको लागि काभ्रे तिमाल निवासी लीला बहादुर तामाङले 1,50,000 सहयोग गर्नुभएको थियो। बुद्ध मूर्ति निर्माणको लागि स्थानीय क्लबमा आबद्ध युवाहरूले 2.5 लाख रुपैयाँ आर्थिक सङ्कलन गरेका थिए। 6 रोपनी जग्गाभित्र हाल बुद्धको मूर्ति स्थापना गरिएको हो। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। भगवान बुद्धले 45 वर्षसम्म निरन्तर रूपले स्वत्व प्राणीहरूको हित र अनुकम्पाको लागि देशना गर्नुभयो। आदि मध्य र अन्त्यमा उत्पादित बुद्ध वचनरूपी देशना त्रिपिटक ग्रन्थमा सुरक्षित गरिएको छ। त्रिपिटकको सैद्धान्तिक पक्षको अध्ययन नै परियति शिक्षा हो। बालबालिकालाई सानै उमेरदेखि नैतिकताको मार्ग र सही बौद्धिकताको विकास गर्न परियति शिक्षा अति आवश्यक देखिन्छ। एक रिपोर्ट। भगवान बुद्धले 45 वर्षसम्म गाउँ गाउँ नगर नगरमा गएर दिनुभएको उपदेशको सार नै परियतिक शिक्षा हो। यो शिक्षाले कुनै मानिसलाई आफ्नो जीवनदेखि निराशा हुन दिँदैन, मनलाई कहिले विचलित हुन दिँदैन। यसरी हेर्दा परियतिक शिक्षालाई बुद्ध वचन त्रिपिटकको सैद्धान्तिक पक्षको रूपमा बुझ्न सकिन्छ। परियतिक शिक्षा विशेष गरेर बालबालिकालाई सानै उमेरदेखि नैतिकताको मार्गमा हिँडाउनको लागि बौद्धिकताको विकास गर्नमा जोड दिन्छ। भनिन्छ जग बलियो भयो भने मात्र घर बलियो हुन्छ। त्यसैले बालबालिकामा पनि नैतिकताको जगत बलियो बनाउन परियतिक शिक्षा पछिल्लो समय अपरिहार्य हुँदै गएको छ। भगवान गौतम बुद्धले दिनुभएको नैतिक शिक्षा नेपाली बालबालिकाहरूले जान्नै पर्ने सुलक्षण कृति बिहारका प्रमुख डाक्टर अनुजा गुरुमा बताउनुहुन्छ। स्कुलको शिक्षाले डक्टर पढ्छ, नर्स पढ्छ, इन्जिनियर पढ्छ, पाइलट पढ्छ। त्यो स्कुलको शिक्षा पढेर भन्दाखेरि नैतिक शिक्षा छैन। तर यसमा चाहिँ नैतिक शिक्षा छ। यो हुँदैन है। यो अर्काको जीवन पनि बर्बाद, आफ्नो जीवन पनि बर्बाद। हाम्रो घरैमा पहिला त घरैमा स्वर्ग बनाउँ न, अनि मात्र अर्काको घरमा चाहिँ स्वर्ग बनाउनु सकिन्छ। त्यसै कारण यो बौद्ध शिक्षा भनेको, यो परियति बौद्ध शिक्षा अत्यन्त आवश्यक छ घरको शान्तिको लागि, आमा बाउ बन्नुको लागि, भाइ बहिनी भन्नुको लागि यो अत्यन्त आवश्यक छ। स्कुलको शिक्षा भने नि पेटको लागि, पेट पनि पाल्नु पर्यो, त्यो चाहिने भनेको होइन, चाहिन्छ। तर दुइटै मिलेर पढेर गयो भने त्यो व्यक्तिले सबैले विश्वास गर्छ। परियति भनेको अर्थ के भन्दाखेरि भगवान बुद्धले देशना गर्नुभएको सबै धर्मलाई समावेश गरी एक ठाउँमा ल्याएको धर्मलाई अध्ययन अध्यापन गर्ने तरिकालाई नै परियति भनेको। परियतिले के ज्ञान दिन्छ भनेको अहिलेको जीवन मात्र सुख शान्त गर्नको होइन, मृत्यु पश्चात पनि अर्को जोनीमा होइन राम्रो ठाउँमा जन्मको लागि होइन, मृत्यु पश्चात सुख शान्त प्राप्त गर्नको लागि अहिले नि हाम्रो जीवन सुधार गर्नुपर्छ, राम्रो व्यवहार हुनुपर्छ होइन, सुख शान्त लाभ गर्नको लागि धेरै ज्ञान प्राप्त हुनुपर्छ भन्ने त्यो सन्देश दिन्छ। परियति भन्नाले चाहिँ अब हाम्रो व्यवहारिक शिक्षा अथवा चाहिँ हामीलाई जीवनमा अत्यन्त उपयोगी हुने शिक्षा हो। परियति अध्ययन गरेपछि चाहिँ हामीले चाहिँ आफ्नो जीवनलाई चाहिँ सुधार गर्न चाहिँ सकिन्छ। त्यसैले चाहिँ परियति शिक्षा चाहिँ विद्यालयको शिक्षा जस्तै नै एकदम महत्त्वपूर्ण रहेको छ। शनिबार परियति पढ्नेहरू चाहिँ त्यस्तै कोरोनाको कारणले गर्दाखेरि चाहिँ जम्मा 20-25 जना मात्र रहेको छ भने स्कुलको विद्यार्थीहरू र परियतिको
त्यसको जम्मा गरेर चाहिँ 70 जना जति विद्यार्थीहरू रहेको छ। सकेसम्म चाहिँ त्यसलाई सबै स्कुलहरूमा राखेर चाहिँ जहिले पनि स्कुलमा रेगुलर हुने क्लास जसरी नै पढाउन सक्यो भने चाहिँ धेरै नै राम्रो हुन्छ। यो चाहिँ भगवान बुद्धले दिइराख्नु भएको एउटा नैतिक शिक्षा हो। आफ्नो व्यवहारमा उतार्नु पर्ने घर गृहस्थीहरूको लागि एकदम अनुशासित शिक्षा। बच्चाहरू एकदम यो शिक्षा लिएर चाहिँ परिवर्तन भएको छ। यो चाहिँ स्कुलहरूमा पनि आवश्यकता छ भनेर टिचरहरूले पनि माग गरे अनुसार स्कुलहरूमा पनि अहिले राखेर पढाइ भइरहेको छ। पछिल्लो समय बालबालिकामा सानैदेखि विकृत मानसिकताको विकास हुने गरेको पाइन्छ। प्रविधिको विकाससँगै पश्चिम जीवनशैलीको अनुसरणले उनीहरूमा अपराधिक मानसिकताको हाबी हुँदै गएको छ। कर्मफल सम्बन्धी ज्ञानको कमी र राम्रो कुरा सिकी आचरण गर्ने बानीको विकास गर्न नसक्दा बालबालिकाको भविष्य उज्जवल हुन सकेको छैन। त्यसकारण हाम्रो समाजमा र विद्यालयमा पर्याप्त शिक्षाको महत्त्व झनै बढेको छ। यो शिक्षा लिँदा बालबालिका आफैले आफैमा परिवर्तन गर्न सक्ने र नकारात्मक कुरा त्यागी सकारात्मक बाटो रोज्न सक्ने बालबालिकाहरूको भनाइरहेको छ। यहाँ चाहिँ आफ्नो जीवनमा कसरी राम्रो कुरा गर्ने, कसरी अरूलाई आदर सम्मान गर्ने, कसैलाई माया गर्ने, अनि कसरी अरूसँग भेदभाव गर्ने, चराचुरुङ्गीहरू नमान्ने भन्ने कुराहरू सिकेको। अखिल नेपाल भिक्षु महासङ्घका निर्णय अनुसार विक्रम सम्वत 2020 साल अक्षय तृतीयको दिन सङ्घ महानायक भिक्षु प्रज्ञानन्द महास्थविरको 64 वर्ष लागेको शुभ जन्म उत्सवको उपलक्ष्यमा नेपाल बौद्ध पर्याप्त शिक्षाको अध्ययन औपचारिक रूपमा प्रारम्भ गरिएको थियो। यो शिक्षाको समय अनुकूल विकास र विस्तारमा सरकारी तर्फबाट नै पहल हुन अति आवश्यक देखिन्छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा 6औं शताब्दीमा नै बौद्ध धर्म सर्वव्यापी बन्न पुगेको थियो। भगवान बुद्धको जन्म नेपालमा भए पनि ज्ञान हासिल र महापरिनिर्वाण भारतमा भएकाले पनि त्यहाँका नागरिकले भगवान बुद्धको दर्शन विश्वभर प्रवर्धन गर्न सहयोग गरेको पाइन्छ। सम्राट अशोकले बौद्ध धर्मको प्रचारका लागि भारतदेखि चीन र जापानसम्म अनुयायीहरू तैनाथ गरेको ग्रन्थहरूमा उल्लेख छ। भारतमा लामो समयसम्म बौद्ध धर्मको प्रभाव रहे पनि 20औं शताब्दीपछि विभिन्न धर्महरूले आर्थिक प्रलोभनमा पर्न थालेपछि बौद्ध धर्म सङ्कटमा परेको थियो। तर पछिल्लो समय भारत सरकारले भगवान बुद्धसँग सम्बन्धित स्थानहरूको संरक्षण गरेर धार्मिक पर्यटकहरूलाई आकर्षित गर्ने रणनीति लिएपछि त्यहाँ बौद्ध धर्मावलम्बीहरू बढेका छन्। साथै देशभरका विहार तथा गुम्बाहरूको संरक्षणमा स्थानीय नागरिकहरू पनि सक्रिय बन्ने गरेका छन्। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। भगवान बुद्धको पञ्चशील पालना गर्न नसक्दा मानिस अशुकल कर्म गरी जेलमा बन्दी हुन बाध्य। जेलमा रहेका बन्दीहरूलाई बुद्ध शिक्षा मार्फत आचरण सुधारको प्रयास गरिँदै। बुद्ध शिक्षा वैज्ञानिक र जीवन उपयोगी भएको पुष्टि हुँदै। बुद्ध शिक्षाको विस्तारबाट नै समाजमा व्याप्त विसङ्गति हटाउन सकिने बौद्ध विद्वानहरूको भनाइ। बोधिसत्व विहारद्वारा विद्यार्थीहरूलाई स्कुल ब्याग र अशक्त परिवारलाई झोल वितरण। सहयोगप्रति लुम्बिनी सांस्कृतिक नगरपालिकाद्वारा धन्यवाद प्रकट। रामेछापको सुनापति गाउँपालिकामा बुद्ध मूर्ति निर्माणमा स्थानीयको सक्रियता। पर्यटक प्रवर्धन गर्ने उद्देश्यले स्थानीयद्वारा 10 लाख लागतमा 16 फिट अग्लो बुद्ध मूर्ति निर्माण। र भारतमा विहार तथा गुम्बाहरूको संरक्षणमा स्थानीयको सक्रियता बढ्दै। बाह्य पर्यटक आकर्षित गर्न बौद्ध सम्पदा संरक्षण गर्ने भारत सरकारको रणनीति। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सब मङ्गलम।
Buddhism from Lumbini to the world.